मञ्चमा बस्नुभएका आदरणीय नेताहरू र हाम्रा दुईटा कुरा सुन्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल। धेरै ढिलो भइसकेको अवस्था, तपाईहरू हरेक मतदाताहरूले आफूले मतदान गर्ने, आफूले चुन्ने प्रतिनिधिहरूको अनुहार हेर्नलाई धेरै समयपछि धेरै समय कुर्नु पर्यो। लालायित हुनुहुन्छ अवश्य पनि आफ्नो प्रतिनिधिलाई चुन्नको लागि। अन्य दलका उम्मेदवारहरू, अन्य दलका नेताहरू तपाईको घर दैलोमा धेरै पटक घुमिसक्नु भएको छ। नेपाली कांग्रेसको वडाका अध्यक्ष सदस्यहरू त घुमिसक्नु भयो। हामी मेयर र उपमेयरका प्रत्याशी तपाईको घर दैलोमा आउन सकेका छैनौं। त्यसैले सर्वप्रथम तपाई मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूसँग म क्षमा चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, कामको बेलामा हिजोको जस्तो स्थानीय निर्वाचन आएन। हामीले 2062-63 आन्दोलन गरेर संवैधानिक लोकतन्त्र, संवैधानिक संघीय गणतन्त्र स्थापना गरेको संविधान आज आएको छ। हिजो सिंहदरबारमा रहेका सम्पूर्ण अधिकारहरू आज स्थानीय तहको संस्थामा, नगरपालिकामा, उपमहानगरपालिकामा, गाउँपालिकामा आएको छ। त्यही गाउँपालिका, त्यही नगरपालिका गर्छ र अहिले नेपाल सरकारले हरेक उपमहानगरपालिकामा 78 करोड रुपियाँ अनुदान दिएको छ। हामीले त्यसै भित्र रहेर सम्पूर्ण कामहरू गर्नुपर्ने भएको छ। आज एमालेका नेताहरू, माओवादीका नेताहरू, राप्रपाका नेताहरू चुनावी दौरानमा आउँदै गर्दा एमालेले हाम्रा वृद्ध आमा बुवाहरूलाई हामीले नै 2000 रुपियाँ वृद्ध भत्ता दिएका हौं। आमा, अब हामीलाई जिताउनुहोस्, यदि हामीले जित्यो भने हामी त्यसलाई 5000 रुपियाँ गराइदिन्छौँ भनेर तपाईको घर दैलोमा तपाईका आएका छन्। हामीलाई सुन्नमा आएको छ। त्यतिले पनि नपुगेर वृद्ध आमा बुवा कहाँ एउटा स्याउ, दुईटा केराको फल लगेर आशीर्वाद दिनुहोस् आमा भनेर के अरे मत माग्दैछन्। त्यतिले पनि नपुगेर हर्लिक्सका साना साना डिब्बाहरू लिएर हरेक आमा बुवाको घरमा मत माग्दै हिँडेका छन्। म प्रश्न गर्न चाहन्छु, त्यो हर्लिक्सको डिब्बा उहाँहरूले कति दिन खुवाउनुहुन्छ ती वृद्ध आमा बुवाहरूलाई? ती दुईटा केरा र एउटा स्याउ कति दिन ती आमा बुवाहरूलाई खुवाउनुहुन्छ? म उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यो त सामान्य कुराहरू हुन् जसले प्रलोभन दिएर आफूतिर आकर्षित गर्ने उनको नारा हो। विगतमा हामीले थाहा पाएका छौँ, एमालेले 4 बिघा जग्गा पनि यो जिल्लामा बाँटेकै हो। त्यस बेलाका हाम्रा शङ्कर पोखरेलजीले तपाईँलाई 4 बिघा जग्गा बाँटेकै हो। यतिसम्म पनि उहाँहरूले भन्नु भ्याउनु भयो कि यो लाल पूर्जा कसैलाई नदेखाउनु होला। कथन कथाचित कांग्रेसले त्यो लाल पूर्जा देख्यो भने लगिदिन्छ, तपाईँको सम्पत्ति हडप छ, त्यसैले यसलाई सुरक्षित साथ राख्नुहोस्, भौकालमा राख्नुहोस्, कन्तुरमा राख्नुहोस् भनेर लुकाउन लगाउनु। कालान्तरमा जब त्यो लाल पूर्जाबाट ऋण लिनुपर्ने अवस्था आयो, घर व्यवहार चलाउनु पर्ने भयो, छोराछोरीको बिहा गर्नु पर्ने भयो, मल बिउ गोरु किन्नु पर्ने भयो। किसानले त्यो लाल पूर्जा लगेर कृषि विकास बैंकमा जाँदा कृषि विकास बैंकले मालफोट तिरेको रसिद अरू सम्पूर्ण नक्सा सबै चिजहरू माग्यो र मालमा जाँदा न मोठमा त्यो संस्था लेखेको छ, न किता काटेको छ, न त्यो किता नम्बर संस्थामा गएको छ। फलस्वरूप त्यो किसान फर्केर चाहिँ आउनु पर्यो। त्यस्तो चटके कुरा गर्ने
माओवादीले अब तपाईको के समस्या समाधान गर्ला र तपाईको गाउँठाउँको के विकास गर्ला र तपाईले तिनीसँग आश गर्नु भएको छ। एमालेका अहिलेका उम्मेदवार घनश्याम पाण्डे कुनै बेलामा तुलसीपुर नगरपालिकाको 11वटा वडाको नेता हुनुहुन्थ्यो, उपमेयरमा निर्वाचित हुनु भएको थियो। तपाईहरूलाई थाहा छैन, तपाईहरू भर्खर उपमहानगरपालिकामा गाभिनु भएको छ। यदि तपाईका इष्ट मित्र दाजुभाइ दिदीबहिनीहरू छन् भने सोध्न लगाउनुहोस्। हिजोको नगरपालिका तुलसीपुरमा घनश्याम पाण्डेले कति निर्माण र कति कामहरू चाहिँ गर्नुभएको छ, भुन्नी राज्यले कति काम गर्नुभयो, त्यसको उदाहरण त्यहाँ चाहिन्छ। गर्ने मान्छेले त हिजो पनि गर्न सक्थ्यो होला, आज पनि गर्न सक्थ्यो होला, तर हामी यो स्पष्ट चाहिँ छ कि उहाँले आफ्नो कार्यकालमा केही गर्न सक्नु भएन। धेरै टाढाका कुरा मात्र होइन, वार्ड नम्बर 11 मा समेत उहाँले केही काम गर्न सक्नु भएन। हामीले नै उहाँको वार्ड नम्बर 11 मा खुम्बाजुर खड्का हाम्रो नेता मन्त्री भइसकेपछि खानेपानीको अस्वारदेखि लिएर पटेलपुरको थारू गाउँसम्म पाइप लाइन बिछाएर हामीले नै के छ भनेपछि खानेपानीको व्यवस्था त्यो ठाउँमा गरिदिएका। जुन ठाउँमा आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो छिमेकमा जुन मान्छेले सिरो भात उठाउन सक्दैन, सिनको भाट्न सक्दैन, त्यो मान्छेले 19वटा वडामा के काम गर्ला तपाईँ आफैले कल्पना गर्नुहोस्। त्यति मात्रै होइन, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ 5 वर्ष उमेर खाइसकेपछि यो जिल्ला छोड्नुभयो। गाउँ मात्र छोड्नु भएन, आफ्नो टोल मात्र छोड्नु भएन, आफ्नो बस्ती मात्र छोड्नु भएन, यो जिल्ला छोडेर काठमाडौँ जानुभयो। वन उपमहासङ्घको नेतृत्व गर्नुभयो। वन महासङ्घको नेतृत्व गर्दै गर्दा विभिन्न देशका सैल सवारमा उहाँले आफ्नो 20 वर्ष बिताउनु भएको छ। 20 वर्षदेखि यो जिल्लामा हुनुहुन्न, ऊ आफ्नो गाउँमा हुनुहुन्न, आफ्नो टोलमा हुनुहुन्न। त्यस्तो मान्छे यदि साँच्चीकै उहाँ जनप्रेमी हुनुहुन्थ्यो, यदि उहाँ राजनीति गर्ने मान्छे थियो भने उहाँले बुझ्नु पर्ने थियो, सोच्नु पर्ने थियो भोलिको निम्ति यो चाहिँ गाउँ मलाई काम लाग्छ, यो टोल मलाई काम लाग्छ, म यिनै जनताको सेवक हो, यिनै जनताको सेवक भएर बस्न चाहन्छु, यिनै जनताको सेवा गरे, यहाँको कुनै बनाए, यहाँको सडक बनाए, यहाँको विद्युत बनाए, यो जनताको मर्दा पर्दाको बेलामा साथ दिएको थिएन। त्यस्तो मान्छे आज फेरि तपाईँको घर दैलोमा आएर मत माग्दै हुनुहुन्छ। मलाई जिताउनुहोस्, यो उपमहानगरपालिकाको काया पलट गरिदिन्छु आदि इत्यादि चाहिने नचाहिने कुराहरू गर्नुहुन्छ। उहाँलाई खालि यति मात्र के विश्वास छ भने पैसाले सब कुछ गर्न सकिन्छ भन्ने उहाँलाई विश्वास छ। उहाँ 20 वर्षसम्म डलरको खेती गर्नुभयो, पैसा उहाँसँग करोडौँ रुपियाँ छ। यति पनि सुन्नमा आएको छ 3 करोड 4 करोड रुपियाँ खर्च गरे भए पनि म यहाँ चुनाव जित्छु भन्ने आउनु भएको छ। मलाई लाग्छ त्यो मानिस गाई बाख्रा जस्तो बिक्ने वस्तु हो, मलाई लाग्छ त्यो मानिस चल्ला कुखुरा जस्तो बिक्ने वस्तु हो। उहाँले त्यो सोच गर्नु भएको छ, त्यो कल्पना गर्नु भएको छ। विभिन्न ठाउँमा अहिले पनि हामीले सुन्ने गरेका छौँ 2टा ब्रोइलरका मासुका टुक्रा 2 मुठी चिउरा खुवाएर जनताको माझमा मत माग्दै हिँड्नु भएको छ। यस्तो व्यक्तिले, यस्तो मान्छेले यो के अरे नगरपालिकाको के विश्वास गर्ला? जुन मान्छेले लगानी लगाउँछ, जसरी तपाईँले खेती गरिसकेपछि खान पर्ला भन्ने आश लैले खेती गर्नुहुन्छ, त्यस्तै 2टा कुखुरा काटेर 2 मुठी चामल के अरे चिउरा चाहिँ वितरण गरेपछि त्यसको प्रतिफल उहाँले पाउने आफ्नो उहाँको कोसिस रहनेछ। त्यसैले सबभन्दा मुख्य कुरा उहाँको आफ्नो यो गाउँको विकास गर्नुभन्दा आफ्नो विकास कसरी गर्ने, लगानी लगेको पैसा कसरी फिर्ता ल्याउने उहाँको त्यो सोच हुनेवाला छ। त्यसैले म यहाँ सबैलाई विनती गर्छु, अनुरोध गर्छु, यस्ता कुराहरूमा तपाईँ नलाग्नुहोस्। यस्तो कुराले तपाईँको समस्या समाधान हुँदैन, तपाईँको गरिबी हट्दैन, तपाईँको गाउँ बन्दैन, तपाईँको टोल बन्दैन, तपाईँको सडक बन्दैन, तपाईँको सिँचाइ कुनै बन्दैन, बत्ती आउँदैन। यस्तो किसिमको सोचले यो विकास हुँदैन दाजु। त्यसैले म यहाँसँग विनम्र अनुरोध गर्छु, एमालेको त यो हाल चाहिँ छ, अर्को एउटा पार्टी छ माओवादी, जसलाई तपाईँहरू सबैले चिन्नुहुन्छ। हिजो जबरजस्ती तपाईँको घरमा राति 12-1 बजे पसेर 50 जनालाई भात खुवा भनेर तपाईँहरूलाई के छ भने किसानका दाजुभाइहरूलाई के अरे सताएको दिन
अहिले पनि तपाईँहरूको आँखामा तपाईँहरूको मन मस्तिष्कमा होला। त्यति मात्र होइन, कतिपय मान्छेको हत्या गरियो, 15-20 हजार मान्छेहरू मरे, चाहे सरकारले मारोस् चाहे चाहिँ माओवादीले मारोस्। ती सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ थियो, जसको कोख थियो त्यो पनि के नेपालको नागरिक थियो, जसको सिन्दुर खुसियो त्यो पनि नेपालको नागरिक थियो, हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरू थियो। त्यस्तो चाहिँ पार्टी पनि तपाईँसँग अहिले लाज नमानेर मत माग्दै आउँदैछ। भन्दै सकेपछि हामी सत्तामा गयौँ भने, हामी मेयर उपमेयरमा बन्यौँ भने अवश्य तपाईँहरूले सोचेको जस्तो विकास गर्छौँ भने आउनु भएको छ। हामीले देखे 2064 निर्वाचनमा प्रचण्ड गीता प्रधानमन्त्री भएर बस्नु भएकै हो। हिजो तपाईँहरूलाई सँगसँगै बन्दुक बोकाएर हिँड्ने बेलामा, हिजो तपाईँसित घरमा आएर भात खाने बेलामा तपाईँसित कमी गरेकै थिए। हामीलाई जिताउनुहोस्, हामी तपाईँको हित गर्छौँ, यो जमिन तपाईँलाई दिन्छौँ, यो घर तपाईँलाई दिन्छु भनेकै थियो। तर प्रचण्डजी जब शासनमा आउनुभयो, प्रधानमन्त्री भन्नुभयो, कति मानिसहरूले जग्गा जमिन पाउनुभयो, कति मानिसहरूले घर किसानको हक हित निमित्त हामीले सुकुम्बासी आयोग गठन गरेर लाल पूर्जा नपाएका मानिसहरूलाई जग्गा भोग चलन गरेर बसिरहेका मान्छेहरूलाई लाल पूर्जा दिनुपर्छ भनेर सुकुम्बासी आयोग पनि हामीले बनायौँ। शिक्षाको गुणस्तर बनाउनको लागि, रोजगारी दिनको लागि हामीले शिक्षा आयोग पनि हामीले नै बनाएका। तमाम यस्ता थुप्रै कामहरू हिजो नेपाली काङ्ग्रेसले बनाएको चाहिन्छ। त्यति मात्रै होइन, गरिबसँग विशेष गरिबको उत्थान गर्नको लागि, गरिबहरूको जीवन स्तर माथि उठाउनको लागि, किसानको जीवन स्तर माथि उठाउनको लागि गरिबीसँग विशेषको कार्यक्रम पनि हामीले लिएर आएको। अहिले पनि त्यो कार्यक्रम लागू छ, विभिन्न ठाउँमा त्यो कार्यक्रम चलिरहेको छ। त्यतिले मात्रै पुगेन, हामी स्वावलम्बन कार्यक्रम हामीले लिएर आएको हो। त्यसैलाई पछि एमाले त्यसको नाम बदलेर आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ लिएर आएको स्वावलम्बन कार्यक्रम पनि हामीले बनाएका। त्यसैले थुप्रै यस्ता कामहरू हामीले गरेका छौँ। म त साँच्चै मेरो कुरा गर्नुहुन्छ भने म राजनीतिमा लागेको 50 वर्ष चाहिँ भयो। तपाईँहरूले मलाई चिन्नुहुन्छ चिन्नु थाहा छैन, केही पुराना मान्छेहरू हुनुहुन्छ भने हामीले यो तपाईँको विद्यालयमा त्यो जमानामा सांस्कृतिक कार्यक्रम हामीले गरेका थियौँ। थुप्रै किसिमका हामीले आफ्नो नचाहिँ किसिमको सांसद हुँदा 2056मा 4 नम्बर क्षेत्र, त्यस बेलाको 4 नम्बर क्षेत्रले मलाई निर्वाचित गरिसकेपछि मैले विकास र निर्माणका कामहरू थुप्रै गरेर देखाएको छु। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि 4 नम्बर क्षेत्रमा गएर हालको 5 नम्बरमा त्यस्ता थुप्रै हामीले कामहरू गरेका छौँ, जो धेरै उदाहरणीय कामहरू चाहिँ छन्। त्यसैले म कम बोल्छु, जति बोल्छु त्यति गर्छु। मेरो मिजाज अलिक खरो पनि छ, कतिपय मान्छेहरूले यो ठसको मान्छे छ भन्छन्, स्वाभाविक हो। मलाई म जन्मिने बेलामा नै भगवानले त्यो मेरो चाहिँ बानी बनाइदिएको छ। तर म तपाईँको सामने म अहिले पनि भन्न चाहन्छु कि नहुने कुराको म झुटा आश्वासन कसैलाई दिँदैन। कम्युनिस्ट जस्तो झुटा आश्वासन दिएर म ललिपप बाटेर दाजुभाइ तथा दिदीबहिनीहरूलाई छुट्याउन चाहँदैन। म जति चाहिँ भन्छु त्यति गर्छु। नेपाली काङ्ग्रेसको सिद्धान्त पनि हो, जति तिमी चाहिँ गर्छौ त्यति माथि भन, जति भन्छौ त्यति चाहिँ काम गर, त्यो सिपाही नहे। त्यसैले हामी नेपाली काङ्ग्रेसका मानिसहरू कदापि पनि हामी झुट कुराहरूको खेती गर्दैनौँ। झुट कुराहरू देखेर हामी जनतालाई चाहिँ भुलाउन चाहँदैनौँ, मतदातालाई चाहन चाहँदैनौँ। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अर्को पनि एउटा उदाहरण पेश गर्न चाहन्छु। हामीले विधानले महिला चाहिँ कसै एउटा दिनुपर्ने, उपमेयरको पद दिनुपर्ने हुँदै पनि हामीले दलित महिला उठाएका छौँ। कम्युनिस्टहरूले ठुला कुराहरू गर्छन्, हामी दलितको चाहिँ कसै विषय संरक्षण हित गर्ने मान्छे, महिलाको हित गर्ने मान्छे, जनजातिको हित गर्ने मान्छे, किसानको हित गर्ने मान्छे आफूलाई भन्छन्। तर उनीहरूले उपमेयरको पदमा क्षेत्री बाहुनलाई दिएका छन्, दलितलाई दिएका छैन। हामीले समावेशीको आधारमा सबै जाति एउटै किसिमको मालाभित्र गाँसिनुपर्छ। जसरी यो माला चाहिँ बनाउँदाखेरि विभिन्न रङ राखेर माला बनेको छ, त्यसरी नेपाली काङ्ग्रेस पनि दलितको पनि पार्टी हो, जनजातिको पनि पार्टी हो, क्षेत्री बाहुनको पनि पार्टी हो, कामी दलितको पनि पार्टी हो। सम्पूर्ण नेपालीहरू बस्ने एउटा सुन्दर माला नेपाली काङ्ग्रेस हो। मोदी महिला सङ्घमा काम गरेको, अनुभव गरेको महिला हुनुहुन्छ, मान्छे देख्दा सानो हुनुहुन्छ। तपाईँलाई थाहा छ नि गाउँघरमा
जिरे खुर्सानी त सानै हुन्छ नि, त यति डाइलो हुन्छ यति पिरो हुन्छ भनेपछि कुनै छोडौँ। त्यसैले पिरोको थोरी मान्छे हामीले उठाएका छौँ। त्यसैले म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसको सम्पूर्ण पदहरूमा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य सबैलाई तपाईँले छाप लगाएर 7वटा रुखमा छाप लगाएर विजय गराउनु हुन्छ। कहिलेकाहीँ मान्छेमा यस्तो पनि हुन्छ, कोही अर्को आफू नेपाली काङ्ग्रेसको मान्छे छ तर आफ्नो दाई अथवा भाइ, भिराजु, मामा, माइजू जस्ता मान्छे अन्य दलमा पनि उठेर आउन सक्छ। मान्छेमा के लाग्छ भने अरू 6वटा यता दिए पनि मेरो सुन गरेर पनि आफ्नो मत, अमूल्य मत खेर नफाल्नु होला। त्यहाँ 8वटा रुखहरू छन्। कहिलेकाहीँ के हुन्छ भने 8वटा रुख रहेछ, रुखमा चाहिँ छाप लगाइ भनेका छन्। त्यसैले 8वटै रुखमा छाप लगाइदिनु भयो भने त्यो गल्ती हुन्छ, मत बदर हुन्छ। त्यसैले छाप भन्दै 7वटा खानामा चाहिँ छाप लगाएर यहाँहरूले नेपाली काङ्ग्रेसलाई जिताउनेछ। म यहाँहरूसँग वचनबद्धता छु। मेरो उमेर अहिले 66 वर्षको भइसकेको छ। म यो कार्यकाल खालि 5 वर्ष खान्छु। 61 पछि म राजनीतिबाट बाहिर जानुपर्ने हुन्छ। त्यो अवस्थाले पनि मेरो यो अन्तिम अवसर हो। मेरो राजनीति गर्ने भने तपाईँसित विमत माग्ने भने अन्तिम अवस्था भएको हुनाले एकचोटि मलाई काम गर्ने अवसर दिनुहोस्। म यहाँहरू घमण्डका साथ भन्छु, तपाईँले सुरक्षित जस्तो काम गर्ने